Welcome, welcome to LC2. LC2. अब definitely LC3 में अपने काम में मौका पाओ स्वागत है संग। स्वागत है अब कोई बीए करने। बीए अब चिटे। चिटे चिटे। बुआसोरे यो बाग यार को बीच में आप को सर्वाइव होने यार खरायो त्यो गेम रोडीज बने तब आप जीते रहमते बने होते ना। त्यो गुरा। जस्ट आप जस्ट सब लोग ये चीज़ हम डॉल लास्ट हमारा डांस करने से एकदम डॉल लास्ट है क्या न्यूज़ ऐसे सुनिए थे नाम ना निकाल मोचे आई ना वाला तो लास्ट में वाला इसे डेफिनेटली गुड किरण माला पनी ये वाला ठुलो चुनौती थी किरण रोडीज बने की चीज़ ठुलो चैलेंजिंग बन थी मेरे लागी नमस्कार दर्शकबिन स्वागत है इंटर नेपाल को साथ में छु म अनिता र आज भने तपाईहरुको लागि मैले एक्सक्लुसिभ तातो इन्टरभ्यु लिएर आएको छु र मेरो साथमा आज यस्तो जोडी हुनुहुन्छ जसलाई चाहिँ हामीले धेरै पछि चाहिँ सँगै देखेका छौं इन्टरभ्युमा पनि र मुभीमा पनि दर्शकबिन अहिले चर्चा भएको छ लप्पन छप्पन 2 को लप्पन छप्पन 2 को चर्चा चाहिँ अहिले देशभर पनि छाइरहेको छ हैन एकदम हुन्छ नि चर्चा प्रशंसा भइरहेको छ र यसै फिल्मका दुई जना लीड एक्टर मेरो साथमा पक्कै पनि हुनुहुन्छ ट्यालेन्टेड भर्सटाइल एक्टर सौगात मल्ल एन्ड अनुप विक्रम शाही उहाँलाई चाहिँ हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु। ओके स्वागत छ हजुरलाई इन्टर नेपालमा। थ्यांक यू। आरामै हुनुहुन्छ अनुप दाइ? आरामै छु। ओके लप्पन छप्पन 2 को मुडमा हुनुहुन्छ? यहाँ सुटिङको क्रम भइरहेछ हाम्रो एउटा गानाको किनभने होल मुभीमा एउटा पनि गाना नभएको कारणले चाहिँ यसलाई चाहिँ ओएसटी को सङको रूपमा लिइरहेछ भनौं न। मोरओभर इट्स फन। ओके 2072 बैशाख 12 कोले भूकम्प ल्यायो हैन अब 2077 बैशाखको 12 ले लप्पन छप्पन 2 ले के ल्याउँछ भूकम्पै ल्याउला त वेल अब सबै राम्रो काम गरेका छौं राम्रो मुभी बनेको छ डेफिनेटली अब भन्न सकिँदैन किनभने मुभीको मार्केट अलिकति खस्किएको बेलामा डेफिनेटली यसले एउटा मुकाम हासिल गर्छ कि भनेर चाहिँ एउटा आशावादी छु भनौं न। हामीले टिजर पनि हेरिसकेका छौं हैन र हामीले फोटो पनि हेरिसकेका छौं हजुरको हैन फर्स्ट लुक भनौं न फर्स्ट लुक पनि हेरिसकेका छौं टिजर पनि हेरिसकेका छौं हजुरको लुक्स भनौं हैन हजुरको गेटअप भनौं हैन सेटअप भनौं यस्तो दामी आको छ कि कतिको चाहिँ गाह्रो भयो त त्यो मेन्टेन गर्नलाई। अब एउटा कलाकार भएपछि मलाई चाहिँ आई लभ टु एक्सपीरियन्स नयाँ नयाँ क्यारेक्टर्सहरु किन भन्दा एउटा मात्रै क्यारेक्टर गरिराख्यो भने एउटा मात्रै चीज देखिराख्यो भने चाहिँ अडियन्सले मोनोटोनस पनि हुन्छ सो नयाँ नयाँ चीज गर्ने केही कोसिस गर्छु डेफिनेटली अडियन्सले अब अहिलेसम्म मन पाइदिनु भएको छ जति पनि मैले क्यारेक्टर्सहरु गरेको छ डेफिनेटली यसलाई पनि त्यति नै माया सपोर्ट गरिदिनुहुन्छ होला। अब भनौं न हजुर त हिरोको रोलमा नै आइराख्नुहुन्छ एज अ भिलेनको रोलमा पनि दुईटैमा फिट हुनुहुन्छ यो फिल्ममा चाहिँ के छ त हजुरको रोल? अब त्यसको लागि चाहिँ हजुरले मुभी नै हेर्नुपर्ने हुन्छ इट्स मोर ओभर लप्पन छप्पन 2 इट्स मोर ओभर लाइक अ ग्याङस्टर मुभी छ डेफिनेटली सबै आफ्नो पार्टमा स्ट्रङ एक्टर्सहरु छ सबैले एकदमै राम्रो पनि काम गरेको जस्तै हाम्रो डेब्यु मुभी हाम्रो शक्ति श्रेष्ठ जुन शिवश्रेष्ठ सरको छोरा पनि हुनुहुन्छ र सुपर भाइ पनि छ र दुईजनालाई चाहिँ एउटा हामीले वार्म वेलकम गरेको छ हाम्रो इन्डस्ट्रीमा डेफिनेटली राम्रो काम गरेको छ। अब आउने वैशाखमा डेफिनेटली रिलिज हुन्छ र होपफुली मुभीले राम्रो व्यापार गर्छ भनेर आशा गर्दछु। ओके अब एलसी2 मा जोडिनु पुग्नु भएको छ भनौं कसरी जोडिनु पुग्नु भयो त्यो एलसी2 मा चाहिँ? हैन अब पहिलेदेखि नै अब 1 मा पनि म थिएन हैन 2 मा चाहिँ म डिएक्सआरलाई अफर गर्नुभएको थियो किनभने 1 को अब सिक्वल हो तर सिक्वल भन्दा पनि इट्स अ डिफ्रेन्ट मुभी भनौँ न सिक्वललाई चाहिँ हामीले छुट्टै एउटा जनरमा ढाल्ने कोसिस गरेको छ डेफिनेटली डिएक्सआरले मलाई अफर गर्दा चाहिँ मलाई मेरो यो क्यारेक्टर चाहिँ एकदमै मन परेर चाहिँ अनि मैले चाहिँ हात हालेँ भनौँ न। ओके 1 हेर्नुभएको थियो? 1 हेरेको थिएँ मैले। कस्तो लाग्यो त्यो? राम्रो छ राम्रो बनाउनु भएको छ एटलिस्ट केही चिज ट्राई गर्ने कोसिस गर्नुभएको छ डेफिनेटली मुभी बनाइसकेपछि केही न केही कमी कमजोरी त हुन्छ डेफिनेटली त्यसको कमी कमजोरीमा एकदमै फोकस गरेर भनौँ न आफूले गरेको गल्तीहरूलाई लप्पन छुमा चाहिँ हाम्रो मुकुन्द भट्ट सरले चाहिँ एकदमै राम्रो डिरेक्सन गर्नुभएको छ भनेर चाहिँ मलाई विश्वास छ। अब द गेम इज अबाउट टु बिगिन हैन दिस गेम इज अबाउट at $300 million तर नेपालमा चाहिँ 70 करोड कमिसन अनुप जीले माग्नु भएको भन्ने छ के हो यो सुन्नमा आएको छ? 70 करोड कमिसन 70 करोडको त मैले धेरै न्यूजहरु सुनेको थिएँ नाम ननिकाल मोचे होइन होला जस्तो लाग्छ मलाई चाहिँ सो 70 करोड मैले अझै पनि देखाएको छैन 70 करोड कति हुन्छ भनेर हजुरले देख्नु भएको छ र मैले हल्ला सुनेको मार्केटमा हैन अब हामीले रोडीजमा नि हजुर देखिरा छौं हैन अब रोडीजको अहिले चाहिँ एकदम फेम पनि बढेको छ किनकि अनुप जी पनि एकदम पावरमा देखिनु भएको छ के रोडी स्टाइलमा नि हुन्छ नि बाजेको देख्न पाइरा छ हामीले झगडा गरेको देख्न पाइरा छ रियली हुन्छ यो सबै हैन रोडीज जब हामीले क्यामेरा अन गर्छौं अब म पनि यो थर्ड सिजन देखि बल्ल नयाँ मेम्बर छु तर मलाई कहिले पनि त्यस्तो महसुस भएन कि म नयाँ मेम्बर्स भनेर किनभने सबैजना यति मिलनसार अनुसार काम गरे मेरो यो फर्स्ट रियालिटी सो पनि हो सो रमाइलो भयो रमाइलो छेनेर थियो अब हामी अब डेढ दुई महिनासम्म सँगै बस्नुपर्छ केही न केही खटपट भइहाल्छ डेफिनेटली आफ्नै फ्यामिलीसँग नै जोसँग बेसी माया हुन्छ उनीहरूसँग झगडा नै हुन्छ सो मेरो विचारमा म बाबुसँग पनि झगडा भइरहेको हुन्छ दाइ बहिनीसँग झगडा भइरहेको हुन्छ सो त्यो कुराहरू नर्मल हो जस्तो लाग्छ मलाई किनभने बिहानदेखि बेलुकासम्म एउटै हुन्छ त्यसमाथि फेरि ग्याङलाई कसरी अगाडि लगाउने भनेर एउटा ग्याङले हामीले ट्रस्ट गरेको हुन्छ सो त्यो चिजले गर्दाखेरि काहीँ न काहीँ त तर म त भइहाल्छ डेफिनेटली आफ्नो ग्याङ बचाउनुको लागि मात्रै आफ्नो पर्सनको लागि चाहिँ ओके म ब्याक टु हाम्रो यो लप्पन छप्पन 2 हैन हामी यहाँ सौगात दाइ पनि देखिरा थियौं खोइ को त जानु भयो के जानु हो सौगात दाइ खोइ यहाँ भर्खर यहीँ हुनुहुन्थ्यो अहिले टेकमा हुनुहुन्छ कि उहाँलाई पनि मैले बोलाउन चाहे हैन दुईजना सँगै भयो भने अझ रौनक बढ्छ यो इन्टरभ्यूको चाहिँ डेफिनेटली डेफिनेटली मेरो म मुभी इन्डस्ट्रीमा एउटा आइडलको हिसाबमा पनि लिन्छु सौगात दाइलाई आम हिज फ्यान अफ सौगात मल्ल दाइ भनौँ न सँगै सौर्य फिल्ममा नि काम गर्नु हजुर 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 मेरो मेरो पहिलो फिल्म थियो सौगात दाइसँग थियो अनि त्यसपछिको चाहिँ अहिले त्यही पनि राम्रो भएको छ जस्तो लाग्छ मलाई चाहिँ जहाँसम्म लाग्छ यसमा र मान्छेले मजा आउँछ होला जस्तो लाग्छ क्यारेक्टर फरक उसले एकदमै मेहनत गरेछ आफ्नो क्यारेक्टरमा हेर्न पाइन्छ हजुर हामीले अब यहाँ एलसी2 को यो गीतको सुटिङमा आएको छौं हैन कस्तो हुँदैछ सुटिङ एक्सपीरियन्स उहाँको सुनिहाल्नु हजुरको पालो रमाइलो छ अब डान्स सान्स जहिले पनि अलिकति गाह्रो लाग्छ हैन तर ठीक छ जसरी यो ठाउँ अलिकति रमाइलो देखियो होला जस्तो लाग्छ हैन अनि अब डान्स डाइरेक्टली कोसिस गर्दै हुनुहुन्छ साथीहरु छन् सबैले अब दिइरहेछन् राम्रो छ भन्दै भनेपछि ठिकै होला जस्तो लाग्छ रमाइलो भइराछ ओके अब LC1 LC2 मा हजुर नै हुनुहुन्छ र LC2 मा चाहिँ वहाँको इन्ट्री छ के भनिदिनुस् न वहाँको लागि पनि वेलकम भन्नु वेलकम टु LC2 अब डेफिनेटली LC3 मा पनि काम गर्ने मौका पाओ सौगात दाइसँग पक्कै पनि रमाइलो मान्नुहुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ हैन त्यही भन्न सकिन्छ यो समाप्त फर्स्ट टाइम इन्टरभ्यु पनि हो हजुर दुईजना सँगै बसेर हो फर्स्ट इन्टरभ्यु नि यो अनुपलाई मैले चान्स दिए हैन सौगातजीलाई के क्वेशन सोध्नु भने सोधिदिनुस् अहिले के मन पर्दैन थाहा छ सौगात दाइलाई सौगात दाइ अब कहिले बिहे गर्ने बिहे अब छिटै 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 पहिले कहिले भोज खान पाइन्छ डेफिनेटली हामी जन्तीमा अगाडि नै बढ्दै छौं हामी कुरिरहेको छौं किनभने पुरै हामी मात्रै हैन पुरै देश नै कुरिरहेको जस्तो लाग्छ मलाई सौगात दाइको म्यारेजको लागि चाहिँ सौगातजीले सोध्नु पर्यो भने चाहिँ अनुपजी के छ त्यही हो कुरा जस्तो आउँछ त्यस्तै जान्छ डेफिनेटली कमिङ डेजमा त्यही हो पनि सुनेको छैन अनुपजीको बारेमा हैन उहाँको त थाहा छदैछ जगजाहेर छ हजुरको के छ कुरा तपाईहरु खोज्दिनुस् न मलाई भनिदिनुस् पायो भने मलाई भनिदिनुस् न अब दर्शन कुराकानी भइहाल्यो दाइलाई टेकमा बोलाइरहनु भएको छ जस्तो लाग्यो के भनिन्छ दाइ दर्शकको लागि चाहिँ उहाँसँग कुराकानी जारी नै हुनेछ त्यही भन्न चाहन्छु अब हामी कुरा गर्ने भने अब धेरै कति वर्ष भयो 5 वर्ष 6 वर्ष अगाडि हामीले 6 वर्ष भयो होला है वर्ष भयो त्योभन्दा अगाडि त्यो बेला हाम्रो भनौँ भेटघाट त हाम्रो चलिरहन्थ्यो अब पछि अब अहिले यसमा भेट भएछ भनेपछि दर्शकहरूले मन पराउनुहुन्छ होला दुईजनाको हाम्रो अनि अरु पनि अब सबैजना रमाइलो छन् एकदम ठुलो टिम थियो हाम्रो हैन बाहिर पनि काम गर्ने जसले गर्दा एकदम राम्रो भएको छ दर्शकहरूले पनि त्यही माया दिनुहुन्छ होला जस्तो लाग्छ मलाई थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच एकदम अनुप दाइ ओके केटीको कुरा आइहाल्यो हैन बेको कुरा आइहाल्यो सिजन पनि छदैछ फागुन पनि छदैछ के छ त तपाईको विचार अब हजुरले पाउनु भयो भने डेफिनेटली म भन्दिनु होला हैन म डेफिनेटली बिहे अहिले चाहिँ म बिहे गर्न रेडी छुइनँ डेफिनेटली 2-3 वर्ष अझ पनि काममा फोकस गर्छु किनभने बिहे भनेको एकदम ठुलो रेस्पोन्सिबिलिटी हो र कोही चेली सबै छोडेर सबै त्यागेर आफ्नो ठाउँमा आइन्छ हैन नयाँ ठाउँमा आयो भने डेफिनेटली ठुलो रेस्पोन्सिबिलिटी पनि हो र अहिले चाहिँ म त्यो रेस्पोन्सिबिलिटीमा रेडी छुइनँ भन्नु अझ 2-4 वर्ष लाग्छ र आयो भने चाहिँ पक्कै पनि गर्नेछ तर बिहे गर्छु भन्ने हुँदैन जुनु पनि पर्छ जस्तो लाग्छ मलाई चाहिँ अब भनौँ न यस पछाडिको हजुरको अपकमिङ प्रोजेक्टहरु चाहिँ के छ त वेल अब अहिले खुलासा नगराउनु डेफिनेटली अहिले रोडीजमा व्यस्त छु अब अहिले लप्पन छप्पन रिलिजमा छ अनि दुईटा मुभीको स्क्रिप्टमा बसिरहेको छौं नाम अहिले फाइनल भएको छैन र Dita ya tinta reality show ma chai dekhna paunchuncha jस्तो लाग्छ मलाई चाहिँ. त्यस्तो हुनुहुन्छ के अब? हैन reality show ma पनि गर्दैछु, movies पनि गर्दैछु definitely. किन आफआफलाई चाहिँ व्यस्त बनाउने बाटो खोज्दैछु के म चाहिँ. ओके. अनि अब रोडीज मा पनि हुनुहुन्छ reality show पनि अझै गर्न लाग्नु भएको छ रोडीज मा. Dita reality show आउँदैछ होला आज. कुरा चाहिँ भयो. नाम भन्नु हुँदैन. Definitely news त आइहाल्छ. ओके म रोडीज के बारेमा भन्नु न एकदम injured पनि हुनु भएको थियो, एकदम tough पनि छ हैन. अब season 3 मा जोडिन जानु भएको छ हजुर हैन. कतिको चाहिँ toughness छ त लेभल भन्नु न अहिले यो season 3 को चाहिँ. अब 1 र 2 को comparison definitely mixture छ, नयाँ format छ, नयाँ gang leader को format छ, responsibility छ. पहिला अब जस्तै gang leaders ले perform गर्नु पर्दैन थियो तर अहिले चाहिँ gang leader पनि मिलेर perform गर्नु पर्ने छ आफ्नो contestantहरुसँग. It's a tough job. भनौं न मलाई पनि गाह्रो हुन्छ कतिवटा decisions लिनलाई किनभने सबैजना सबै चीजमा like राम्रो export हुँदैन नि त. कसैको के गुण राम्रो छ, कसैको के गुण राम्रो छ त्यो चीज मिलाएर चाहिँ एउटा राम्रो टिम क्रिएट गरेर चाहिँ अगाडि बढ्ने चाहिँ कोशिश छ भनौं न. अब हामीले देख्न सक्छौं रोडीज मा चाहिँ कन्टेस्टेन्टहरुको लागि पनि हारालुच भइरा हुन्छ के किनकि सबैजना एक से एक हुनुहुन्छ हैन. आफुलाई चाहिँ को चाहिँ आफ्नो टिममा भइदै हुन्छ जस्तो लाग्थ्यो हैन. मेरोमा जति टिम छ हैन सतीश हैन अनि हाम्रो श्रेया त्यसपछि अहिले पिसा आइराछ अनि मनिषा यो चार जना टिम एकदम राम्रो छ. दे हैव डन अमेजिङ जॉब. नो म्याटर व्हाट अब टास्क गर्ने या नगर्ने उनीहरुको जस्तै उनीहरुको दम capability ma ho tara whatever they are doing is good. Okay. Definitely good. किनभने मलाई पनि एउटा ठूलो चुनौती थियो किनभने रोडीज भनेको चाहिँ ठूलो च्यालेन्जिङ पनि थियो मेरो लागि. मैले गर्न सक्छु या सक्दिन भन्ने पनि म डर पनि थियो. जस्तै उहाँहरुलाई जुन चीज नयाँ चीज थियो मलाई पनि नयाँ चीज थियो किनभने सबैजना they have been there done there. किनभने चाहिँ लवरे भनौं अनि समन भनौं दिया दिदी भनौं रेमन दाइ भनौं होल टिम सिजन 1 देखि छ नि उहाँलाई चाहिँ कसरी गर्ने कसरी गर्ने कसरी खेल्ने स्ट्र्याटेजी कसरी बनाउने त्यो चीजहरु मलाई थाहा थिएन. बिस्तारै बिस्तारै चाहिँ मलाई चाहिँ त्यहाँ समयले सिकायो भनौं न. दिन प्रतिदिन चाहिँ अब सिकिँदै गयो. डेफिनेटली ऑडियन्स डिफरेंट डिसअपॉइन्ट चाहिँ हुन जस्तो लाग्छ मलाई चाहिँ. ओके म यो गेम भइराख्दाखेरि चाहिँ अलिकति आफुमाथि चाहिँ अलिकति भनौं न अरूहरुले चाहिँ ब्लेम पनि गर्ने गरेका छन् हैन. अनुप दाइले चाहिँ अलिकति झेल्ला गर्नुभयो पनि भन्नुहुन्छ के भन्न चाहन्छ दर्शकलाई कमेन्टहरु हैन. यस्तो हजुरलाई लाग्छ के भन्नु मेरोमा चाहिँ रोडीज भने के हो भन्दा रोडीज इज अ गेम अफ सर्भाइभर. It's not defeating each other. तपाईहरुले गेम जिते पनि के फरक पर्दैन तपाई भोट आउट हुन सक्छ के. You should know how to survive in game. बुझ्नु भयो भन. बुवास र यो बाघहरुको बीचमा आफू कसरी सर्भाइभ हुने एउटा खरायो त्यो हो गेम रोडीज भने. तपाईले जितेर मात्रै पनि हुँदैन हैन. सबै सम्मिलनसार हुनु पर्यो र त्यही माइन्ड गेम बेसी चल्छ. सो इट्स अ सर्भाइभिङ गेम जस्तो लाग्छ मलाई. हाम्रो कन्टेस्टेन्टहरुलाई रोडीज को फ्यान फलोवरहरुलाई हाम्रो टिम रेड को लिडर को तर्फबाट के भन्न चाहनुहुन्छ हजुर. Well, thank you very much. Roadies हेर्नु भइराछ. पहिला भन्दा एकदम राम्रो रिस्पोन्स आइराछ जुन तपाईहरुले मलाई एज अ ग्याङ लिडर रिस्पोन्स पनि राम्रो गरिदिनु भएको छ. Thank you very much. Keep loving, keep supporting. जय नेपाली सिनेमा. इन्डिङ त भा थिएन हैन त्यै पनि इन्डिङ भनेछ भन्दिनु भयो. ओके सौगात दाइले भनेर गइसन् भयो डान्स गर्न चाहिँ अलिकति गाह्रो हुन्छ जहिले पनि गाह्रो हुन्छ भन्नु भयो. तपाईलाई चाहिँ कतिको इजी लाग्छ गाह्रो लाग्छ के? मलाई सबसे ठूलो गाह्रो चीज भनेको पनि नाच्ने हो हैन. आफआफ्नो मुभ्सहरु गर्ने हो तर मलाई चाहिँ जहिले पनि आफ्नो कम्फर्टेबल भन्दा कम्फर्ट जोन भन्दा अलिकति बाहिर निस्केर नै काम गर्न मन लाग्छ. डेफिनेटली फ्युचरमा तपाईले मैले पनि डान्स गरेको देख्न सक्नुहुन्छ डेफिनेटली. तर मेरो यो डर छ नि जुन यो डान्स गर्ने सबैलाई एउटा चीजसँग डर लाग्छ तर मलाई डान्स गर्नु चाहिँ एकदम डर लाग्छ के. सो या डेफिनेटली यो डरलाई चाहिँ म हटाउँछु भनेर चाहिँ कोसिस गरिरहेछु. क्यारेक्टर पनि हामीले देख्न सक्छौं हजुरलाई. अब मैले गर्न पाएको क्यारेक्टर कस्तो छ भन्ने सोच्नु भएको छ तपाईले? त्यो भन्नै सकिँदैन किनभने मार्केट एकदम सानो छ नेपाली फिल्म इन्डस्ट्रीको. यो गर्छु त्यो गर्छु भनेर पनि हुँदैन. तर डेफिनेटली मेरो आउने कतिवटा फिल्म रिलीज भयो होला हैन. सबैमा मैले आफ्नो बेस्ट दिएको जस्तो लाग्छ मलाई चाहिँ. अब आउने समयमा चाहिँ डेफिनेटली राम्रो फिल्म राम्रो स्क्रिप्ट राम्रो डाइरेक्टर आयो भने मात्रै म फिल्म गर्छु. अर एल्स I'll say any dress course as like some as so it's rather than focusing afne personal life ma हुन्छ नि. ओके LC2 चाहिँ अहिले एकदम चर्चामा पनि छ हैन. अब यो इन्टरनेशनल प्रोजेक्ट रुपमा नि लिन सक्छौ हामीले हैन. र दर्शकहरुको अलिकति भनौं न कमेन्टहरु हेर्दाखेरि चाहिँ के भन्छन् एक्सपेक्टेशन भर्सेस रियालिटी चाहिँ नआउस हुनेछ. तपाईले हेरेको अनुसार फिल्म स्क्रिप्ट हेर्दाखेरि चाहिँ कतिको पाउनु भएको छ फरक? वेल अब मैले जति पनि मेरो सुटिङ भयो अस्ट्रेलियामा मेरो सबै सुटिङ अस्ट्रेलियामा भयो. केही सिन्सहरु नेपालमा पनि भयो. जति पनि खिचेका छन् हाम्रो पुरुषोत्तम दाइले हाम्रो मुकुन्द सर डाइरेक्टर साहबले जति पनि गर्नु भएको छ एकदमै उत्कृष्ट छ. सबैजनाले भन्छन् मेरो फिल्म बवाल छ अरु भन्दा के भिन्न छ भन्छ डेफिनेटली एउटा एक्सन प्याक मुभी ग्याङस्टर मुभी हो यदि एक्सन जर्ने मन पराउने ऑडियन्सहरुलाई चाहिँ डेफिनेटली मन पर्छ भन्ने चाहिँ मलाई लाग्दछ नभए हाम्रो यत्रो ठुल सिनियर कलाकारहरु हुनुहुन्छ सौगात दाइ हुनुहुन्छ अर्पण दाइ हुनुहुन्छ अरु पनि नयाँ कलाकारहरु हुनुहुन्छ नभए त यदि नराम्रो भएको त उहाँले पनि फिल्म गर्नु हुँदैन थियो होला सो केही राम्रो देखेर पनि गर्नु भएको जस्तो लाग्छ मेरो विचारमा ऑडियन्सलाई चाहिँ cheat se going there in the laksamolai. Okay, thank you so much for a wonderful time. And iti busy ko baavjit pani azule hamla time dinu bhayo haina. Ra aba ke dialogue bhannu milcha azule? Movie ko. Aba haina movie ko dialogue se bhannu mildaina. Ani bhannu mildaina bhane character ma basera haina. Movie dialogue se malai bhannu chai mildaina nabhanu haina. Malai birsisakeyo dialogue cha. Kinabhane dherai Time was a movie directs like what you saw, which Segasa. The screenmaker that I'm not declining. I'm not going to sign exclusive. Well, about Bonaparte Harris, Miro Koryoko, one of the very important roles. Yes, my say. So I'm playing as a godfather. Okay, godfather. Okay, well, just a git sunum na the git. मैले गीत आज भर्खर सुनेको हैन मैले आज भर्खर सुनेको लिरिक्स त्यति मलाई थाहा छैन हजुर ओके जान जाँदा के भन्दिसन हामी दर्शकलाई वेल थ्यांक यू भेरी मच फर लभ एन्ड सपोर्ट जहिले पनि माया गरिरहनुस् हैन सपोर्ट गरिरहनुस् आशीर्वाद दिइरहनुस् डेफिनेटली आउने फ्युचरमा अझ मोर एन्टरटेन गर्छु कीप अन सपोर्टिङ नेपाली फिल्म सिनेमा युट्युबमा नकोदिनुस् हलमा गएर हेर्दिनुस् त्यही नै अनुरोध गर्दछु थ्यांक यू भेरी मच ओके थ्यांक यू सो मच एन्ड अल द बेस्ट टु LC2 थ्यांक यू भेरी मच